हिमालय बढी गयो गलीको माया पक्कै पनि यहाँ सबै हामी उपस्थित हुनुको कारण भनेको रविलाई जिताउनलाई नै हो। मैले भोट गर्नुपर्छ भनिराख्नु पर्दैन होला, किनभने हामी उसको मायाले उसलाई जिताउनुपर्छ भनेर यहाँसम्म तानिएर आएका छौँ, होइन? हाम्रो चाहिँ एउटा सेक्रेट वुमन ग्रुप छ, म्यारिड वुमन चेम्बर भन्छौँ हामी त्यसलाई, होइन? हामी काम गर्छौँ तर देखाउँदैनौँ बाहिर, त्यो चाहिँ सेक्रेट छ। हाम्रो बुहारी ग्याङ भन्छ नेपालीमा चाहिँ, त्यसमा चाहिँ हामी 9000 सदस्य छौँ, 9000 भन्दा बढी, होइन? हामीले चाहिँ नेपालभरिकै हुनुहुन्छ कि महिलाहरू चाहिँ, कतिले सपोर्ट गर्नुहुन्छ कतिले गर्नुहुन्न त्यो सबै सबैको आफ्नो आफ्नो इच्छाको कुरा हो, होइन? कसलाई कुन मनपर्छ कसलाई कुन मनपर्छ, तर पनि धेरै जसो महिला हामी महिलाहरूले चाहिँ रविलाई भोट दिएका छौँ र पक्कै पनि दिनेछौँ। अस्तिको इन्सिडेन्स भन्छु म, अस्तिको रविको जुन लिरिक्स भुलेको वाला थियो, मेरो छोरी 8 वर्षकी थिइन् उसले चाहिँ रोइन् के हुने माउ मामाको त बिग्रियो भनेर, किन रोइन् होला त? किनभने रवि सबैको मनमा बसिसकेका छन् नि, के बच्चा होस् के बुढा होस् म भोट गर्नुपर्छ भन्छु, होइन? तर किन गर्ने त? हाम्रो सुदूरपश्चिमको भएर गर्ने होइन, किनभने ऊ प्रतिभाको धनी छ, त्यही भएर भोट गर्ने। जय नेपाल, जय सुदूरपश्चिम। मेरो लागि कल्चर सबैभन्दा महत्त्व राख्ने क्षेत्र हो। तपाईँहरूलाई थाहा छ कि छैन, मैले 2052 सालदेखि सुदूरपश्चिमको गौरवमा सुरुवात गर्ने व्यक्तित्व र अहिले पनि कन्टिन्यू त्यसको संयोजकत्व भएर बसिरहेको मान्छे म। आज रवि ओड ओड होइन, रवि ओडको 10 नम्बर कोड हो भनेर ध्यान दिनुहोस्, अरू कुरा छोडिदिनुहोस्। उत्साह सुदूरपश्चिममा त हुने नै हो, त्यो स्वाभाविक हो, छ। हाम्रो घरमा त अस्ति त्यो मलाई त त्यस्तै पर्या भयो, त्यो जजहरू त्यही भाइ 5 मा पुग्यो भन्छन्, वास्ता गर्दैनन् जजदेखि हरेक कुरा, भोट पनि अर्को बराबरमा गर्दा भन्दाखेरि बडा टेन्सन भएको थियो मलाई। 50-60 जना टिमबाट केटाहरू पनि आएको र भाइहरूको अलिकति सम्पर्क कम रहेछ कि के रहेछ मलाई पनि थाहा भएन। म त हिजो बर्खीमा थिएँ हेर, है मामुले भनेन, म यो मञ्च त भाइलाई हराइहाल्छ, केही आपत्ति थिएन। मेरोमा बिहान मैले हारेको यहाँ मेरो 8000-9000 चान्चुन मेरो फेसबुक 2 उसमा छ, एकछिनमा हाल्दाखेरि 977 हो, 175 कमेन्ट आएछ नि एकैछिनमा, बिहान हाल्न भएको छु मैले हिजो बिहान। भनेपछि रवि ओडलाई कम्तीमा 1 लाख भोट मेरो माध्यमबाट हाल्न सक्छु कि भनेर मैले आँटेको छु, 7 दिन कम्तीमा हालेर देखाउँछु, चाहे आर्थिक होस् चाहे व्यक्तिगत होस् चाहे साथीभाइको सञ्जाल होस्। सुदूरपश्चिमको शान घर, यो घर पहिलोपटक सुदूरपश्चिमेलीको इतिहासमा यहाँ पुगेका छौँ हामी। हाम्रो लागि यो महान हो, हाम्रो लागि मात्र होइन, उहाँ त मध्यपश्चिम भन्दा हुन्छ, मध्यपश्चिम र सुदूरपश्चिम त सँगै एउटा खेल्छ। त्यसपछि यो देशको अहिलेको सबभन्दा आइडल मध्ये यो आफ्नो हो कि के हो, मैले त सबै निको रवि ओड लागेको छ, रवि ओड त सायद अहिलेसम्म पनि थिएँ, रवि ओड ओड अब ओड भन्ने त शब्दै छाडिदियो, कहिले जाते त कुडडी छाडिदियो, कहाँ जाँदै कुडडी गरेर जान्छ त सुदूरपश्चिमको छु यहाँ पुग्रेछ, त्यसको घर हेर ऊ हेर, गरिबको नेताले जिताउनु पर्यो, अब रथ तयार छ सजाउनु बाँकी छ। एक टेन्सन निर्मलाको हो अरे, त्यो ओल्डले जितेपछि हाम्रो टेन्सन सेन्सन दूर हुनु, यो सब टेन्सन दूर हुनु, विजय रथ
तयार गरे भने विजय रत्न चाहिँ तर बडा होसियार हुनुहुन्थ्यो विशाल मैले त चुनाउ हारे अब तपाईँलाई थाहा नथ्यो ओभर कन्फिडेन्स जेनेरेसन यता जित्छु न म बैतडीबाट म पनि जिते जिते भनेर जोर गरेँ म लास्टमा 1484 मैले पनि आमालाई भने बडा गाह्रो काम रहेछ यो धान यसमा पार्टी भिन्ने कुरा छँदै छैन प्रत्येक पार्टी प्रत्येक देशवासी सुदूरपश्चिमवासी काँधमा काँध मिलायो भने भाइ 7 दिन मै तोसित छौँ तै जहाँ भन्छौ हिट म चाहिँ गाडी छ घोडा छ छत्तिस जहाँ भन्छौ हिट लाग मैसित फट आसम बिहान बेलुका रात सब व्यवस्था अब 7 दिन चाहिँ मेरो त घरै श्रीमतीले जन्थान चिन्न कहाँ भन्नु अस्ति हारे कि भनेर टेन्सन लिएर बडा भवा हामी त बहुत चिन्तित छौँ र हाम्रो विजय सुनिश्चित हुनेछ सुदूरपश्चिमको इतिहासमा पहिलो पटक रविले यो क्षेत्रमा नाम राख्नेछन् भन्ने हामीलाई पूर्ण आशा छ त्यहाँका कुलदेव देवता सम्पूर्णको आशीर्वाद उहीमाथि फलिबसो र उहीको भलो होइस र हाम्रो सुदूरपश्चिम देशमा सबको भलो होइस भन्दै आजमा यदि कार्यक्रम व्यापक रूपमा मेरो हजुरहरूलाई आग्रह छ क्याम्पस क्याम्पसमा सूचना रविहरूलाई भोट फोर भन्ने ठाउँ ठाउँमा बरु चोक चोकमा हामी प्रचार गर्ने हो भने चोक चोकमा जाउँ कुनै इभिनिङ टाइम या बिहान मिलाउनुहोस् इभिनिङ टाइम चोक चोकमा हामी भोट फोर रविवर्डको लागि जे जे गर्नुपर्छ मेरो त्यही 10 र 22 चिन्जान छ सुदूरपश्चिम त कहाँ गएको यता कहाँ कहाँ धिकिन्दा झो नयाँ नयाँ यहाँ त सुदूरपश्चिम त कहाँ धेरै भारी पो थियो त्यो भाइले चिनेकै रहन्छ त धेरै भारी थियो एकछिनमा एक घन्टामा भरिजानु हुनु त हुन्छ र व्यापक साथीहरूलाई सजग गराएको छु र तपाईँहरू एकजना यतिजनाले पनि चाह्यो भने मेरो त 8,000 जानु सदस्य छन् अहिले देखौँ न तपाईँलाई 8,000 जानु हुन्छ एकै फेर अहिले 1,000 उतो कमेन्ट हो एकैमा छ भनेपछि ज्यान बिलो लाग्ने हो व्यापक रूपमा विजय भयो भने पुई एक दिन मै काट्नु खोजेँ सबलाई के अरे यो प्रत्येक हप्ता भोटिङ गर्ने र मैले जहाँ देश विदेश र नेपालमा रहनुभएका सम्पूर्ण मसँग जोडिएका सामाजिक सञ्जालमा जोडिएका सम्पूर्ण साथीभाइहरूसँग मैले भोट माग्ने क्रममै थिएँ अघिल्लो हप्ता अलिकति एउटा शब्द बिग्रिएको थियो हामी धेरै डर त्रासमै थियौँ र पनि मैले त्यो राति 12-1 बजेसम्म नै मैले खुलेर सामाजिक सञ्जालमा खुलेर प्रचार चाहिँ गरिनँ मसँग जति पनि म्यासेन्जरमा हुने साथीहरू हुन्छ उहाँहरूसँग रातिसम्म नै मैले भोट मागेको थिएँ र मसँग भएको अमेरिका लगायत विभिन्न ठाउँमा भएका मसँग जोडिएका साथीहरूसँग मैले भोट मागेकै छु र नेपालमा हुने मसँग सामाजिक सञ्जालमा जोडिएका वा फोन सम्पर्कमा र यसरी जो पनि भेटिनुहुन्छ मैले चाहिँ मेरो विचारमा मैले सुदूरपश्चिमको प्रतिनिधित्व गर्छु र मैले सुदूरपश्चिमकै प्रतिनिधित्व भएको हिसाबले रविहरूलाई जिताउनुपर्छ भनेर मात्र होइन रविहरूको विभिन्न क्षेत्रहरूलाई मैले आज बिहान पनि मैले युट्युबमा हेरेको थिएँ उहाँको विद्यालयमा सञ्चारकर्मीहरू पुग्नु भएको थियो टिचरहरूसँगको अन्तर्वार्ता हेरेर आएको थिएँ प्रत्येक दिन त्यो गीतहरू सुन्छु एउटा मिडियाकर्मीहरू त ज्योतिष कहाँ पनि पुगेछन् अहिलेको नेपाल आइडलमा रवि ओड हुन्छ कि विक्रम बराल कि सुमित कि अस्मिता अधिकारी भनेर हेराउन समेत पुगेका छन् यी दिनदिनै मैले सबै अपडेट गरिराखेको हुन्छु र मेरो विचारमा मैले समग्र एउटा प्रतिनिधि सभाको सांसद भएको हिसाबले मैले आँखा पाखा गर्नु हुँदैन तर पनि चारमध्येमा मैले सबैको व्यक्तिगत विवरण मैले युट्युबमा हेरिसकेको छु अस्मिताको हाम्रो पवन गिरी त गइसके हाम्रो अर्को झापाकै सुमित बराल सुमित पाठक विक्रम बराल र उपन्दैको अमित पनि अघिल्लो हप्ता गएर अहिले रविवर चारजना हुनुहुन्छ चारजनामा पनि विभिन्न त्यो भोटिङ गर्ने केमा गर्ने भन्ने कुरा हुन्छ एउटा सुदूरपश्चिम भएको र सुदूरपश्चिमको प्रतिनिधित्व गर्ने नाताले मैले रविलाई भोटिङ गर्नुपर्छ अर्को कुरा सबैजनाभन्दा आर्थिक रूपमा विपन्नताको हिसाबले हेर्ने भने रवि ओडको त्यसरी मूल्याङ्कन गर्न सकिन्छ आवाज छँदैछ र अर्को कुरा रविहरूको त्यस
बच्चादेखि नै र टिचरहरूले भनेको र घरको र उनको इन्टरभ्यूहरू हेर्दै जाने क्रममा अहिले हामीले नेपाल आइडलमा रवि ओडलाई नै जिताउनुपर्छ भन्ने अभियानमा म पनि लागेको छु। के अरे अहिलेको जति पनि चारजना छन् कमजोरी चाहिँ कुनै पनि छैनन् र आफ्नो प्रतिस्पर्धीलाई कमजोरी कहिल्यै पनि कसैले पनि प्रतिस्पर्धीलाई कमजोरी ठान्नु हुँदैन। त्यस कारणले पनि हामीले यो आजको दिनलाई एकदमै महत्त्वपूर्ण दिन सम्झनुपर्छ मेरो तर्फबाट भन्दा। र अर्को कुरा मलाई म एउटा आशा कुमारी विकतली कतिपयले यस्तो निज तरिकाले पनि हेरे नेपालको शान भनेर लेख्नुभएको छ हामीलाई नेपालको शान बनाउनको लागि रवि ओडलाई जिताउन लागेका हौँ तर कतिपयले थोरै सोच्छन् तपाईँ दलित भएको नाताले भोट गर्नुपर्छ भनेर त्यो त होइन नि। दलित भएको नाताले त्यो आफ्नो ठाउँमा छ त्यो म जान्दछु तर पनि मान्छेले हेर्ने दृष्टिकोण दलितलाई दलितले मात्रै भोट गर्यो भने हाम्रो रवि ओडले अझ पनि जित्न सक्दैन। नेपालको शान भनेर अभियान गऱ्यो भनेपछि मात्रै हाम्रो रवि ओडले जित्न सक्छन् र नेपाल आइडलको विजेता हुन सक्छन्। भर्खरै मात्रै हाम्रो कान्छो अभियान त भन्छु म केपी भाइ आउनुभयो उहाँ पनि एउटा नेपालको शान बन्न लाग्नु भएको छ बनिसक्नु भएको छ। के उहाँहरूले रवि ओड एउटा दलित मात्रै दलितले मात्रै भोट गर्नुपर्छ भनेर अभियानमा लाग्नु भएन भने भोलि रवि ओडले जित्न सक्दैन। त्यही भएर सबैजनाले नेपालको शान रवि ओड नेपाल आइडलको एक नम्बरमा जिताउनुपर्छ भनेर लाग्नुपर्छ हामी सबैको चाहना हो। र सम्भवतः म घोषणा गर्छु रवि ओडले जित्छन् भन्ने मेरो हप्तामा पनि उनले एउटा गीतको स्टेप बिर्सेको थिए मेरो छोराछोरी एकदमै निराश भइसकेको थिए मेरो श्रीमान पनि निराश हुनुभएको थियो तर म निराश भएन किनकि जजको कमेन्ट पनि अलिकति सकारात्मक थियो र मलाई विश्वास थियो र यो बाहिरिँदैन भन्ने कुरा र अझै पनि मैले यो अहिलेसम्मको सबै कुरा यहाँ वातावरण हेर्दाखेरि कुनै किसिमको त्यस्तो खाले भूकम्प आएन भने मात्र आयो भने मात्रै हो होइन भने चाहिँ रवि ओड नेपाल आइडल बन्छन् भन्ने मेरो मन चाहिँ एकदमै ढुक्क छ भन्दै शुभकामना दिन चाहन्छु। मैले अस्ति पनि सुदूरपश्चिमको विद्यार्थी सङ्गठनका भाइलाई हाम्रो भाइहरू हुन्छ विद्यार्थीको युवाहरू सुदूरपश्चिमका भरत सिंह लिपुले भनेर उहाँको फेसबुक आइडी छ उहाँलाई म घरमै बोलाएँ र धेरैजना सुदूरपश्चिमको विद्यार्थी नेताहरूलाई रवि ओडलाई जिताउनुपर्छ अभियान गर्नुपर्छ भनेर उहाँहरू पनि आफ्नो तरिकाले लाग्नु भएको छ। र यो पनि यहाँलाई जानकारी गरेँ किन विद्यार्थी नेताहरू पनि बेसरी लाग्नुभएको छ यो अभियानमा। तुरन्त अस्ति गीतको एउटा स्टेज बिग्रिँदाखेरि मलाई दुई तिनजनाले फोन गर्नु आज त बिगारिहाल्यो के गर्ने होला भने होइन भित्काउनुहोस् जित्छन् भनेर त्यसरी नै हामी लागेको छौँ लाग्नेछौँ। र आजको दिन आजको बिहिबार एकदमै महत्त्वपूर्ण दिन हो रवि ओडको लागि र हामी सबैको लागि महत्त्वपूर्ण दिन हो। कतिपय टेक्निकल कुरामा हामी कमजोरी हुँला भाइहरूको सहयोग पनि हामीलाई चाहिन्छ भन्दै शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। र मैले आफूले सकेको सहयोग मैले भोट मागेर हुन्छ र जे सक्छु मैले त्यो सहयोग गर्नेछु भनेर प्रतिबद्धता पनि जाहेर गर्छु। धन्यवाद महाराजज्यू तपाईँको यो भनाइले पक्कै पनि हाम्रो अभियानमा एउटा ठुलो सार्थकता ल्याउनेछ भन्ने कारण म विश्वस्त छु। रवि ओडलाई जिताउनु भन्ने कार्यक्रममा जुन आयोजक टिमले हामीलाई पनि आफ्नो भनाइ राखिदिन र भाइहरूसँग परिचय भेटघाट गर्ने जुन अवसर मिलाउनु हो यसको लागि आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो सुदूरपश्चिमको शान हुन त यहाँ नेपालकै शान भन्नुभएको छ तर अब आफ्नै प्यारो भनेपछि अब सुदूरपश्चिम भनेपछि झनै प्यारो हामी महिलालाई त झनै के अरे माइतीको के अरे कुकुरको पनि प्यार अरे कि सुदूरपश्चिमको फेरि आफ्नै भाइ प्यारो नहुने त कुरै छैन। अग्रिम शुभकामना दिन चाहन्छु हाम्रो आशा कुमारी विग माननीय धेरै कुरा राखिसक्नु भएको छ मेरो चाहिँ 1 बजेदेखि अहिले समितिको बैठक हुनाले धेरै कुरा नभयो जुन तपाईँहरूले यो कार्यक्रम गर्नुभएको छ एकदमै सही समयमा भएको छ
तर अब यसलाई पनि अब तपाईँले अब अझ व्यवस्थित तरिकाले अझ व्यापक रूपमा कसरी प्रचार प्रचार गर्न सकिन्छ? तपाईँहरू एकदमै युवा जेनेरेसन हुनुहुन्छ, यसको लागि कसरी गर्न सकिन्छ? अब इन्टरनेट सबभन्दा सजिलो माध्यम त मलाई लाग्छ इन्टरनेट नै हो, फेसबुक। जसरी मलाई नै धेरै भाइहरूले, विशेष गरी चौधरी भाइहरूले, हुन त तपाईँको अब रवि ओ दलित भाइ हुन्छ, तर उहाँहरू हुँदा पनि मलाई चौधरी भाइहरूले मलाई पठाएको छ नि मेसेन्जरबाट धेरै भोट हाल्नुपर्छ भनेर, धेरैले पठाएको छ। धेरैचोटि मैले भोटिङ पनि गरेको छु, तर यसरी जसरी मान्यजीले भन्नुभयो नि, मैले यसरी व्यापक प्रचार प्रसार त्यो चाहिँ मैले गर्नु पाएको छैन। आज कता कता यस्तो दुःख लाग्यो कि, मैले त्यो गरिदिए अरे अझ भाइरल हुन्थ्यो भनेर छु मलाई अहिले अहिले फिलिङ भयो। तैपनि एक हप्ता समय त छ नि, लास्ट आवरमा समय चाहिँ अब जति पनि मसँग पाँच सातजना साथीहरू हुनुहुन्छ फेसबुकमा, उहाँहरूलाई मैले पाँच सात सयजनालाई गएर उहाँहरूले आफ्ना साथीहरूलाई गएर त्यसरी भाइरल बनाउने त हो नि हामीले। त्यसैले म यो तपाईँहरूको यो अभियानलाई सार्थकता पुर्याउनको लागि म एकदमै आफ्नो तर्फबाट कति सहयोग गर्न सकिन्छ पनि सहयोग गर्न तयार छु। र हाम्रो जसरी अहिलेसम्म यो स्टेजसम्म आउनु भएको छ, उहाँको क्षमताले आउनु भएको, अब उहाँको क्षमतालाई कसरी हामीले सही ठाउँमा सही निर्णय हुने भनेर हाम्रो हातमा पनि छ, किनभने भोटिङ त्यसरी हामीले जतिसम्म जति सक्छ हामीले भोट गर्न सक्छौँ, सेयर गर्न सक्छौँ, प्रचार प्रसार गर्न सक्छौँ, त्यति नै उहाँलाई महत्त्वपूर्ण समयमा त्यति नै काम लाग्छ। त्यसैले गर्दाखेरि म सबै तपाईँलाई सबैलाई शुभकामना दिन चाहन्छु, यसलाई अझ व्यापक गर्नुहोस्। सक्नुहुन्छ भने के अरे यो कम्प्लेन्टहरू छपाएर थोरै बहुत त्यसले पनि तपाईँको प्रचार प्रसार गर्छ, त्यसरी नै गर्नुहोस्। र हाम्रो सुदूरपश्चिममा जसरी तपाईँहरूले आज यहाँ कार्यक्रम गर्नुभएको छ, त्यसै गरी सुदूरपश्चिममा पनि ठाउँ ठाउँ तपाईँहरूको आफ्ना घर आफन्त जसले जसले सक्नुहुन्छ, ठाउँ ठाउँमा टोल टोलमा स्कुलमा सबभन्दा बढी व्यापक त कसो हुन्छ भने विद्यार्थी भाइहरूलाई, विद्यार्थी भाइहरूले जति सक्दो उहाँलाई भाइरल बनायो भने एकदमै महत्त्वपूर्ण, किनभने युवाहरू भनेको यस्तो जनशक्ति हो हाम्रो, हामी बुढापाकाहरूले गर्न सक्दैन तर युवा जेनेरेसनले धेरै भाइरल बनाउँछ। त्यसैले युवाहरूलाई पक्कर बनाउनुहोस्, युवाहरूलाई स्कुल स्कुलमा पनि अब प्रचार प्रसार गराउनुहोस्। त्यसरी गऱ्यो भने मलाई लाग्छ तपाईँको एउटा भाइलाई एउटा गीत गाएर फलानुले गाएको गीत फलानु यस्तो त्यो माध्यमबाट जानुभयो भने धेरै धेरै सहयोग पुग्न सक्छ। मैले शुभकामना दिएँ तपाईँलाई, हाम्रो भाइलाई एक नम्बर नेपाल आइडल सुन्न पाओस्, शुभकामना छ। हिजोदेखि नै रविजीको अभियानमा मैले युवाको रूपमा साथीहरूसित फेसबुक मार्फत मेसेन्जर मार्फत कुरा गरिरहन्थे। नेपालको शान कसरी बनाउने, एउटा विपन्न परिवारमा जन्मेर त्यसमा पनि हिजोदेखि यो राज्य व्यवस्थाले दलित भनेर हेप्पिएका चेप्पिएका र त्यस बिचबाट एउटा सङ्घर्ष गरेर नेपालको शान बनाउनका निमित्त हामीले रवि ओलीलाई नेपाल आइडल बनाउनु पर्नेछ। र जसरी हुन्छ उहाँको जो क्षमताले यहाँसम्म आइपुग्नु भएको छ, अब तपाईँ हाम्रो चाहिँ भोटिङले चाहिँ उहाँलाई जिताउनु पर्नेछ, जसरी पनि जिताउँ भन्ने कुराहरू म सामाजिक सञ्जाल मार्फत पनि हामीले यो प्रचार प्रचार गर्नुपर्छ। सबैले व्यापक बनाउनु, अहिलेको उत्तम विधि भनेको सामाजिक सञ्जाल हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हामी सबैले यो अभियानमा लाग्नुपर्छ र लागिसकेपछि मात्र हामी यो रवि ओलीलाई चाहिँ नेपालको शान बनाउन सक्छौँ, अझै सुदूरपश्चिमलाई हामी नेपालभरि चिनाउनेछौँ, नेपालभरि मात्र होइन हामी विश्वभरि चिनाउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि यी गरिब परिवारमा जन्मिएका हुर्किएका यी प्रतिभाहरूलाई कसरी हामीले विश्वसम्म चिनाउने, नेपालमा मात्र नचिनाएर वास्तवमा झुबडीमा पनि गरिबहरूमा पनि यस्ता प्रतिभाहरू छन् र ती प्रतिभाहरूलाई संरक्षण र समर्थन गरेर अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले अगाडि बढाउनुपर्छ। एउटा कलाकार राष्ट्रको गहना हुन्छ, त्यो राष्ट्रको गहनाले त्यो समाजको रिप्रेजेन्ट गरेर नेसनल इन्टरनेसनल लेभलमा कहिले पनि पहिचान गराउँदछ। आज त्यो मौका हाम्रो सम्पूर्ण सुदूरपश्चिमवासी मध्यपश्चिम र नेपालीहरूले पाएको छ। भन्दा अलि सानोदेखि जुन कुरा आउँछ त्यसपछि इमेजिनेसन गर्नु, जब तपाईँ विदेशमा जानुहुन्छ उसले राष्ट्रिय झन्डा राष्ट्रिय आवाजलाई त्यो ठाउँमा बुलन्दका साथ बोल्ने गरेको हुन्छ। त्यसै गरी यस्तो मौकाहरू फेरि आउँछ हामीलाई एज अ इन्डिभिजुअल
राइट्सको हिसाबमा कुरा गर्नु भने कसैलाई हेल्प गर्नु र कसैलाई सपोर्ट गर्नु कसैलाई एउटा लेभलसम्म पुऱ्याउने मौका दिनले आउँछ। त्यसको लागि तपाईँ हाम्रो सपोर्ट अति नै आवश्यक भएको छ। यस रवि वोट जिता अभियान जुन कार्यक्रम राख्यो यसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजनलाई। म त सुदूरपश्चिमको होइन, म त मध्यमाञ्चलको नुवाकोट जिल्लाको हो। रवि भाइको मेरो व्यक्तिगत त्यस्तो सम्बन्ध त छैन, तर चाहिँ अब हाम्रो दशरथजीको मेरो चिन्जान भएको कारणले गर्दाखेरि म नेपाल आइडल मैले हेर्ने गर्दछु। यो एकदमै चाहिँ जुन एउटा दबिएर लुकेर बसेको कलालाई चाहिँ जुन एउटा चाहिँ बाहिर निकालिएको छ, जुन नेपाल आइडल जुन एपिआरले आयोजन गर्यो त्यसलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। जुन चाहिँ आफूभित्र लुकेर दबिएको कलालाई चाहिँ जुन बाहिर निकालेको छ होइन, यसले गर्दाखेरि कुनै पनि लुकेर दबेर रहेको कलालाई चाहिँ जुन चाहिँ म पनि केही गर्छु केही गर्न चाहन्छु भन्ने व्यक्तिलाई चाहिँ एकदम चाहिँ ठुलो कुरा भयो होइन। यसले गर्दाखेरि म एउटा सामाजिक काम गर्ने हिसाबले गर्दाखेरि विभिन्न ठाउँमा जाने गर्दछु। अस्ति पनि म नुवाकोटबाट कार्यक्रममा गएको थिएँ होइन, त्यहाँ पनि एउटा कार्यक्रममा जुन चाहिँ मन्तव्य राख्ने क्रममा मैले चाहिँ रवि भाइको पनि कुरा राखेको थिएँ होइन। ऊ भाइको चाहिँ एउटा एकदमै राम्रो कला छ, उसको एउटा चाहिँ गीत सङ्गीतबाट चाहिँ एउटा उसको भविष्य निर्धार हुँदैछ। यसको लागि हामीले हाम्रो तर्फबाट हाम्रो ठाउँ क्षेत्रबाट चाहिँ सहयोग गर्नुपर्छ भनेर चाहिँ मैले त्यहाँ कुरा राखेँ। सबैले पनि एउटा गर्नुपर्छ, हामीले हेर्ने गरेको छ, एकदमै राम्रो छ उसको सुर, हामीले सहयोग गर्नुपर्छ भनेर चाहिँ धेरै चाहिँ मलाई पनि उहाँले चाहिँ भन्नुभयो होइन। हामीले जात धर्म लिङ्ग वर्ग क्षेत्र होइन, एउटा चाहिँ राम्रो व्यक्तिलाई उसको एउटा कलालाई हामीले सम्मान गर्ने हो। त्यही सिलसिलामा चाहिँ मैले विभिन्न ठाउँमा जाने क्रममा विभिन्न ठाउँमा चाहिँ मन्तव्य राख्ने क्रममा रवि भाइको पनि कुराहरू मैले भन्ने गरेको छु अहिले होइन। ऊ चाहिँ एउटा सामाजिक व्यक्ति पनि हो रवि भाइ, ऊ चाहिँ एउटा चाहिँ मिलनसार राम्रो व्यक्ति छ। त्यसले गर्दाखेरि चाहिँ हामी सबैले मिलेर चाहिँ उसलाई जिताउन लागौँ। जस्ट 5 मिनट्स मात्र हामी चाहिँ लिन्छौँ किनकि सर्ट टाइम छ हामीसँग। किन भाइले यो कुराहरू भनिरहँदाखेरि चाहिँ मैले नेपालको 75 जिल्लाको अध्ययन अवलोकन गर्ने क्रममा जुन कुराहरू पनि अहिले भन्यो किन भाइले भन्यो त्यो कुराहरू नेपालको रियालिटी थियो। र आजको यस सेजबाट म अत्यन्तै महत्त्वपूर्ण कुरा बोल्न गइरहेको छु। अहिलेसम्म कुनै पनि मिडियामा कुनै पनि व्यक्तिले चाहिँ रविको बारेमा बोलेको छैन, किनकि अघि मैले स्टार्टिङमा त्यो कुराहरू गरेको थिएँ। आजभन्दा करिब 15-20 वर्ष पहिले 18 वर्ष पहिले मेरो गाउँ सुदूरपश्चिमाञ्चलको कञ्चनपुर जिल्लाको कृष्णपुर गाविस अहिले नगरपालिका बनेको छ, वार्ड नम्बर 5। मेरो गाउँ नजिकै मेरो घर नजिकै रहेको एउटा बस्ती एउटा गाउँ जहाँ एकजना बालक सानै छँदाखेरि 5 दिदीबहिनीहरू र त्यसको परिवारबाट उसकी शिक्षित आमा गाउँकी समाजसेवी स्वयंसेविका उहाँको देहान्त भयो त्यो समयमा, र त्यो परिवार अत्यन्तै समस्याबाट ग्रसित भयो त्यतिखेर चाहिँ। र त्यो समस्याबाट ग्रसित भइरहँदाखेरि उहाँका श्रीमान भारतको सुरतमा चौकीदारको काम गरिरहँदाखेरि त्यो परिवार अत्यन्तै दुःख र पीडामा पर्यो। र आज 18 वर्ष करिब बितिसक्दाखेरि त्यही परिवारबाट नेपाल आइडल सिजन 2 त्यही छोरा सानो बालक उभिएको छ। त्यसैले म यो कुरा किन भनिरहेको छु भन्दाखेरि कतिपय कुराहरू चाहिँ मिडियामा रवि भाइको रविको चाहिँ मम्मीको डेथ भएको हो र होइन र भन्ने कुराहरू भएको छ, र कतिपय कुराहरू उहाँको घरमै गएर फस्ट पनि भएको छ त्यो कुराहरू चाहिँ, किनकि उहाँसँग त्यो कुराहरू एकदमै इमोसनल अट्याचमेन्ट छ। 2066 सालमा नेपाल सिङ्गिङ कम्पिटिसनमा रवि काठमाडौँमा आयो, टप 40 आउट भयो। त्यसपछि सुपर आइडल भयो, सुपर आइडलबाट टप 5 आउट भयो। त्यसपछि मध्यप्रदेश नम्बर 5 आइडल भयो सुर्खेतमा, टप 5 आउट भयो भोटिङ ग्राउन्डबाट। असफलताको श्रेणी सफलता हुन्छ मान्छेले, त्यो असफलता झेल्दै गर्दाखेरि अन्तत नेपाल आइडल सिजन 2 अडिसनको लागि धनगढीमा जाँदाखेरि रविले पनि त्यहाँमा भाग लियो, र आजको मितिसम्म आइपुग्दाखेरि सम्पूर्ण नेपालीहरूले रवि ओर भनेर चाहिँ उहाँलाई चिन्नुहुन्छ, र नेपाल आइडल सिजन 2 टप 4 उहाँ पुग्न सक्नुभएको छ। र अब उहाँलाई विनर बनाउने जिम्मा हामी सम्पूर्ण
नेपालीहरूको यतिखेर म सम्पूर्ण उपस्थित महानुभावलाई के पनि भन्न चाहन्छु भने रवि सुतरको मात्र होइन सम्पूर्ण नेपालीको र रवि एउटा जात र एउटा भेष र एउटा भूषाको मात्र एउटा वर्गको मात्र होइन सम्पूर्ण नेपाली वर्गको हो। त्यसैले यतिखेर रविलाई नेपाल आइडल विनर बनाउनको लागि तपाईँ हाम्रो सानो सानो सपोर्टको आवश्यकता भएको छ। म कृपया यसै मञ्चबाट आह्वान गर्न चाहन्छु। अब हामीसँग जम्मा एक हप्ता बाँकी छ। आज बिहिबार साँझ 8:30 बजेदेखि लिएर शुक्रबारसम्म रविको भोट आउनुहुनेछ र मैले अघि नेपाल आइडलको डिरेक्टरलाई भनिरहँदाखेरि कि प्रक्रियाहरू चाहिँ आजको एपिसोडमा चाहिँ उहाँले भन्नुहुनेछ। भोटिङको बारेमा प्लिज तपाईँहरूले हेरिदिनु होला र त्यो इन्स्ट्रक्सनलाई तपाईँहरूले फलो गरिदिनु होला र यदि भन्दै म यो माइक्रोफोन फ्लोरमा दिन चाहन्छु। तपाईँहरू यदि त्यहीँबाट बोल्न चाहनुहुन्छ भने प्लिज तपाईँको पनि भनेर राखिदिनु होला। थ्याङ्क यू भेरी मच। नमस्कार, मेरो नाम हिक्मत नेपाली, म यहीँ काठमाडौँबाट अध्ययन गरिरहेको छु। हाम्रो सुदूरपश्चिमको अधिकांश साथीहरू हामी अहिले एउटा होस्टेलमा बस्छौँ जहाँबाट रवि ओडलाई टप ड्यानदेखि नै सपोर्ट गरिरहेका छौँ। भोटी मार्फत हामी लगायत सम्पूर्ण साथीहरू आफ्नो तर्फबाट खुसिरहेका छौँ। त्यसै गरी समग्र क्षेत्रबाट पनि आफ्नो तरिकाले साथीहरू त लागि नै रहनु भएको छ। अब फाइनल राउन्डमा आइरहँदा हामीले त्यति मात्रै पुग्ने अवस्था आएन, थप समग्र क्षेत्रका व्यक्तिहरूसँग त्यही कसरी उहाँको प्रतिभा त्यहाँसम्म पुगिरहँदा अब हामीले थप उहाँलाई भोट मार्फत उहाँलाई अब विनर यानि विजेता बनाउनका लागि सक्रिय रूपमा लाग्न आवश्यक छ। त्यसै अनुरूप यो आजको कार्यक्रम आयोजना गरिएको छ, यसले अझै सकारात्मक पहल गर्ने मेरो आशा अपेक्षा छ। पक्कै पनि रविजीले गाउनु भएको थियो कापर खाने पुगे यो गीत तपाईँहरूलाई आउँछ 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 हुन्छ आउनुहोस् न हामी एकैचोटि गाउनेछौँ है एकैचोटि गाउनेछौँ कापर खाने कुइया प्राइजमा पनि गाउनेछौँ तिम्रो बोलीले जब आली दागाडा परदेश घुमोलो जब आली दागाडा परदेश घुमोलो माया के जाईमा घर बार बनोलो माया के जाईमा घर बार बनोलो टक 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 कमला बालुली लगाए कमला बाडुली लगाए परदेश मुलुको मैघाना बोलाए परदेश मुलुको मैघाना बोलाए हाम्रोमा लुकेको कुरा नफाने पानी भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो माया त माया हो सम्झना छेक्छ एकान्तमा निन्द्रामा सपना हो बतासै गाउँ
चञ्चल भई हो फुलिदिनेलाई सम्झिदिनेलाई माया त माया